गर्न खोज्यो भने के गर्न सकिन्न र? यहाँ हामीलाई सबैले कुनै कुरामा पनि रोक्न सक्दैनन् कि कसो? हो हजुर, यिनी धने, बिर्खे, हर्के र सानेलाई त जे गरे पनि हामीलाई सोधेर मात्रै गर्न दिनुपर्छ। यिनी धने बिर्खेहरूले त हामीले भनेको मान्लान्, तर गोपालेहरूको समूह छ नि, त्यसले के गर्ला? मसँग त राम्रै कुरा गर्छन्। त्यसो होइन हजुर, तपाईँसँग मात्रै तिनीहरूले ठिक्क पारेका हुन्। तिनीहरूको मनोभावना त धेरै फरक छ। कता कता हामीहरूले जस्तै गर्न खोज्दैछन् रे। ए धने, तरकारी त राम्रै फलाएछस्। खाइसकिस् कि क्या हो? पहिला त हामीलाई चखाउनु पर्छ नि। हो त, गाउँका ठुलाबडालाई नखाइकन खाना हुँदैन। यो गाउँ त उहाँले चलाएर चलेको हो नि, कुरो बुझेको छस्? हो र, बल्ल 2-4वटा बोतिला लागेका छन्। हुन्छ, त्यसो भए चखाउला नि हजुर। लुकाउने छुपाउने गल्ती नगर्नु नि। तँलाई त हामीले हाम्रै मान्छे भनेका छौँ। आखिर यही गाउँमा सँगै बस्ने न हो। भयो, हिँड अब। यति भनेपछि त बुझ्यो होला नि? नबुझे अर्को तरिकाले बुझाउँला पछि। के गर्दैछस् हे बिर्खे? खोइ, आजभोलि त हाम्रोतिर पनि आएको छैनस्। कता गएछ भनेर छिरेको हामी त। कहाँ जान्थेँ र हजुर? गरिब मान्छे, कहिले काममा जान्छु, कहिले त्यत्तिकै बस्छु। आज पानी परेको छैन, त्यही भएर कुखुरा हेर्दै, केटाकेटी हेर्दै यति बारी खन्न लाग्यो। यति बारीले के हुन्छ र?
त्यसैमा भुलेको के गर्ने हजुर, आफ्नो भनेको यति हो, धेरै खोजेर कहाँ पाइन्छ र, कमाएर जोड्न सकिँदैन। ओहो, कुखुरा त राम्रै पालेको रहेछस्। त्यो ठुलेवाले छ नि, त्यो त उहाँलाई होला नि। हो र हजुर, मेरो त घरमा खाने खर्च पनि छैन, तिनै कुखुरा चल्ला बेचेर गुजारा गर्ने हो। जसले राम्रो मूल्य दिन्छ त्यसैलाई दिने हो हजुर। के भन्छ यो? होइन, तिमीलाई यो गाउँको नियम कानुन थाहा छैन कि कसो हो? के हजुर? बारीमा फलेका तरकारी, कुखुरा, खसी बोका जे हुन्छ त्यो त पहिला उहाँलाई चखाएर उहाँले बाहिर बेच भनेपछि मात्रै बेच्ने हो नि। ल हेर यिनीहरूको चाला, बिचरा गरिबले गरेर पनि खान नपाउने, आफ्नो सामान पनि बेच्न नपाउने, यस्तो त अति नै भयो। यो त अति भयो। अझै सुनौ न के भन्दो रहेछ। रोजेका राम्रा तपाईँले लगेपछि मैले केटाकेटी के गरी पाल्ने त? मेरो त बाँच्ने आधार भनेको यति नै हो। अरू कुरा मलाई थाहा छैन, जे गर्नु छ हामीलाई सोधेर गर। कस्तो कुरा हो यो? आफ्नो सम्पत्ति बेच्न पनि अर्कालाई सोध्नु पर्ने? के सबै गाउँलेले यसै गर्छन् त? ल ख्याल गर है। हेर त ठाकुर विजय, त्यो यो गाउँको ठुलो मान्छे बनाउँदुले त्यो बिर्खेलाई त्यसरी थर्कायो। यो त भएन है। हामी युवाहरू यो गाउँमा बसेको त कुनै साह्रै भएन। हो गोपालजी, यसरी सामन्तलाई बेठबिगारी तिर्ने जमाना त गए। गरिबलाई जे भने पनि हुने पुरानै पारा। अब यसको भण्डाफोर गर्नै पर्छ। यो गाउँमा जसलाई ऋण चाहिए पनि खोज्न जाने घर त्यही हो। बिचरा सबै गरिब छन्, हामीले कसैलाई केही सहयोग गर्न सकेका छैनौँ। त्यही भएर सबै दबेर बसेका छन् बिचरा। यसको निकास त निकाल्नै पर्छ। जाउँ त्यही। ल हेर्नुहोस् है बिर्खे दाइ, तिनीहरूले भनेको मान्नुपर्छ भन्ने केही छैन। नदिने होला तिनीहरूलाई केही पनि। धने साने हर्के र अरूलाई पनि भन्नु होला। म एक्लै त के गर्न सक्छु र? ल ल हुन्छ, हामी भन्छौँ। हेर त, त्यो महिला को हो? मैले त कहिल्यै देखेको थिइनँ यसलाई त। हो त, मलाई पनि देखे जस्तो त लाग्दैन।
निकै राम्री रहेछ मरी त। यसलाई फकाउनु पर्यो। ल त त्यति काम तिम्रो आइसक्यो। ओहो नानी, नमस्कार हजुर, मैले त चिनिन त। त्यही त हामीले पनि चिनेनौँ। कता बस्छौ? यही त ल। एकछिन पख न, चिनाजानी गरौँ, भेट भइहाल्यो, परिचय गरौँ। मरी लानु के छ र? उहाँ हाम्रो गाउँको ठुलो मान्छे। चिनजान भेटघाट आवत जावत गरे तिमीलाई नै राम्रो हुन्छ। चिनजान गर्न परे पछि गरौँला, अहिले मलाई हतार छ, म जान्छु। के गरेको त्यस्तो? एकान्त ठाउँमा मान्छे भेटिँदा डराउनु पर्ने? डर लाग्यो मान्छे भेटियो, अब त डराउनु पर्दैन भन्न पाउनु त कहाँ हो कहाँ, मान्छेसँग डराउनु पर्ने। के हो तपाईँ गाउँको ठुलो मान्छे भन्नुहुन्छ, एउटी एक्ली महिलाको बाटो छेक्नुहुन्छ? के भयो बहिनी? के हुनु, यस्तो एकान्त ठाउँमा मेरो बाटो छेकेर चिनजान गर्ने रे, उनीहरूकोमा आवत जावत गर्ने रे। हो, यिनीहरू ठुला मान्छेका नाममा कलङ्क हुन् कलङ्क। यिनीहरूको कर्तुतको भण्डाफोर गर्नै पर्छ। पख्नुस्, कहाँ भाग्नुहुन्छ? तपाईँहरूको अत्याचारले सीमा नागिसक्यो। हेर्नुहोस् बहिनी, अब यसरी सहेर बस्न सकिँदैन। यिनी सामन्तहरूका विरुद्धमा आवाज उठाउनै पर्छ। तपाईँ यताबाट फर्केपछि हामीलाई भेट्नुहोस्। गाउँलेहरूलाई पनि निकै दबाएका छन् यिनीहरूले। अब यिनीहरूलाई यसै छोड्नु हुँदैन। हुन्छ, म जान्न यता, मेरो साहित्यै बिग्रियो। गाउँलेहरू सबैलाई जुटाएर के गर्नुपर्छ गरौँ। कहाँ भाग्नुहुन्छ? अब तपाईँका दिन गए।